प्रस्तुत छ 2079 साल कार्तिक 22 गते मंगलबार। तदनुसार 8 नोभेम्बर सन् 2022 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस् नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्र एवं विघ्नहर्ता भगवान गणेशको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। ओम गं गणपतये नमः। धरणी गर्भसंभूतं विद्युत्कांति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। शुंडा मंडल संप्रसारकरणैर् मौलिस्थलान्दोलनैर् नेत्रोन्मीलनमोलनैर् अविरल श्रीकर्णतालक्रमैः दानाली ध्वनितैर्विलास चरितै रुर्ध्वाननोद्वर्जितैर् जातानन्दभर करीन्द्र वदनो न श्रेयसे कल्पताम्। जातानन्दभर करीन्द्र वदनो न श्रेयसे कल्पताम्। भगवान गणेशको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, शुण्डलाई हल्लाउनाले, टाउकोलाई डोलाउनाले, आँखा खोल्दा वा बन्द गर्दा, निरन्तर कानका माध्यमले हम्कँदा, मदरूपी जलमा बसेका भँवराहरूको ध्वनिलाई सुन्नाले तथा मुख माथिल्तिर फर्काएर गर्जदा, यसरी हरेक चेष्टाका माध्यमबाट आनन्दित बन्नुभएका गजमुख श्री गणेशले हाम्रो कल्याण गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् राशिफलको आजको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 22 गते, तदनुसार 8 नोभेम्बर, गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सखर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन, यो मङ्गल ग्रहको विशेष दिन हो। मङ्गल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। आजको दिन राजकाज, नयाँ नोकरी वा रोजगारीको प्रारम्भ, सुन, तामा आदि धातुको काम, मुगा र अन्य रत्न सम्बद्ध काम, सेना, सुरक्षा, मुद्दा मामिला, व्यवस्थापन पक्ष, कमिसन पाउने काम, भेद कार्य, भेद र घात गर्ने काम, मिथ्या भाषण र साक्षी जमानी बस्ने काम, विष, अग्नि, हात हतियार सम्बद्ध काम, ऋण वा सापटी चुक्ता गर्ने काम, बचत सङ्ग्रह वा बैङ्किङ सम्बद्ध काम, खेतीपाती र माटो सम्बन्धी काम आदिका लागि शुभ मानिन्छ। तर आज मान्यजनसँग लामो समयपछिको भेटघाट गर्नु हुँदैन, त्यस्तै ऋण वा सापटीमा रकम प्रवाह गर्नु हुँदैन। मङ्गल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मीन र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक मङ्गल, इष्टदेवता भगवान् गणेश वा हनुमानजी, शुभ दिन मङ्गलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभरत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8,
अनि अशुभ अङ्क 3 र 6 हुने गर्दछ। मेष राशि हुनेहरूका लागि कार्तिक महिना मेष राशिको चन्द्रमा मघा नक्षत्र आइतबार नन्दा तिथि अर्थात् प्रतिपदा षष्ठी र एकादशी तिथि मेष लग्न र दिनको प्रथम प्रहर घात मानिन्छ। त्यस्तै वृश्चिक राशिका लागि आश्विन महिना तुला राशिको चन्द्रमा रेवती नक्षत्र शुक्रबार नन्दा तिथि प्रतिपदा षष्ठी र एकादशी तिथि वृश्चिक लग्न र दिनको प्रथम प्रहर घात मान्ने ज्योतिषीय नियम छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा मङ्गल ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मङ्गल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान् गणेशको विशेष पूजा गरी 21 सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजका साथमा मुगा रत्न गहुँ वा मुसुरोको दालमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज भरिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्ण र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग मानसिक व्यथा गृहकलह दरिद्रता सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजा आजा गर्ने चलन रहिआएको छ। आज ग्रहण लाग्ने दिन हो। मेष राशिमा ग्रहण लाग्ने भएकाले आजको ग्रहण सामान्यतया मिथुन कर्कट वृश्चिक र कुम्भ राशिका जातकहरूका लागि शुभ रहन्छ। अन्य जातकहरूका लागि ग्रहणको फल राम्रो हुँदैन। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र शरद नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त तुला राशि चन्द्रमाका निमित्त मेष राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल कार्तिक 22 गते मङ्गलबार तदनुसार ईस्वी सन् 2022 नोभेम्बर महिनाको 8 तारिक साके 1944 नेपाल सम्बत 1143 नल नाम गरेको संवत्सर सूर्य दक्षिणायन र शरद ऋतु। आज चन्द्रग्रहण ग्रहण दोष प्रारम्भ हुनेछ बिहान 8:11 स्नान दानादिका लागि पूर्णिमा मनुवादि कार्तिक स्नानको समाप्ति चातुर्मास व्रत समाप्ति सामा चकेवा पर्वको समापन थानकोट बाणस्थली त्रिवेणीमा स्नान जगद्गुरु श्री निम्बार्का आचार्य जयन्ती बाहेगुरु श्री नानक देव जयन्ती बराह क्षेत्रमा 5 दिवसीय धार्मिक मेला समापन सिलगढी डोटीमा शैलेश्वरी जाता कृतिका दीपोत्सव सकिमना पुन्नी। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्वा पूर्णिमा तिथि साँझ 3:58 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि भरिणी नक्षत्र मध्यरात्रिपछि 2 बजेसम्म त्यसपछि कृतिका नक्षत्र चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग मध्यरात्रि पूर्व 11:02 त्यसपछि बरियान योग सुरुमा बबकरण साँझ 3:58 त्यसपछि बालवकरण भोलि बिहान 4:07 अन्तिममा कौलवकरण आनन्दादि योगमा मुसल योग चन्द्रमाको रङ रातो चन्द्रमाको दिशा पूर्व योगिनीको दिशा वायव्य साँझ 3:58 त्यसपछि पूर्व बार्सुल उत्तर दिशामा बाण पञ्चक मध्यन्द्रीप अर्थात् राजबाण बिहान 9:06 पछि काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 5:13 चन्द्रोदय साँझ 4:56 चन्द्रास्त पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 1:16 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट 1:16 बिहान 7:27 जन्मेका बालबालिकाको नाम ली अक्षरबाट बिहान 7:27 दिउँसो 1:38 जन्मेका बालबालिकाको नाम लु अक्षरबाट दिउँसो 1:38 बेलुका 7:49 जन्मेका बालबालिकाको नाम ले अक्षरबाट बेलुका 7:49 मध्यरात्रिपछि 2 बजेभित्र जन्मेका बालबालिकाको नाम लो अक्षरबाट प्रारम्भ हुन्छ।
आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आजको राहुकाल यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 2:30 3:51 यमघण्ट 9:03 10:25 गोलिकाल दिउँसो 11:46 1:08 कालबार बेला 1:08 2:30 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको 11:25 12:08 लाभबार बेलाको 10:25 11:46 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा साँझ 3:58 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कार्तिक व्रतको पारणा गर्ने दिन, त्रिजटालाई अर्घ्य दिने दिन, थानकोटमा महालक्ष्मी यात्रा, पुष्कर तीर्थ स्नान। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयावधि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नुअघि अब आजको ग्रह गोचर अर्थात् आजको चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा मेष राशिको चन्द्रमा छ, जुन अहोरात्र व्यापिनी मेष राशिमै रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा मङ्गल, सातौँ भावमा तुला राशिमा सूर्य बुध शुक्र र केतु, दशम भावमा मकर राशिमा शनिश्चर तथा बाह्रौँ भावमा मीन राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा यसरी मेष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्ला त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाव बढ्नेछ तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्दाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने मौका छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ। समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। तपाईँको लग्न भावमा चन्द्रगोचर रहेकाले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्दा समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कार्यक्षेत्रको वा प्रशासनिक कुरा गर्दै हो भने चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। परदेशको बसाइ छ भने पारिवारिक जीवन र दाम्पत्य जीवन सुखमय रहनेछ। आज मिलनसार स्वभावको विकास हुनका साथै ठुला बडासँग सम्बन्ध बन्ने दिन हो। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउन पाउने वा घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि प्रयास गर्दा उपलब्धि पाउने दिन हो। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राशि स्वामी मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो।
साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै पनि काम नगर्नु होला, साथै जिम्मेवारीप्रति पनि हेलचक्राई गर्नु हुँदैन। व्यापारीको कुरा गर्दा कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। नोकरी गर्नेका लागि कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा ससाना कुराका कारण विवाद बढ्ने सम्भावना छ। महत्त्वहीन र बेकारका काममा आफ्नो शक्ति र समयको खर्च हुनेछ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्स र प्रेम विश्वासको जगमा मात्र विकसित हुने गर्दछ। आज त्यस्तो व्यक्तिसँग भेट हुन सक्छ जससँग बाँकी जीवन बिताउन सजिलो हुनेछ। छात्रछात्राको कुरा गर्ने हो भने पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। व्यवस्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन्छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्दछ, किनकि ऋण सापट्टीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो, होस राखेर काम गर्नुहोला। परदेशीहरू राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान् भोले शङ्कर कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम काल भैरवाय नमः कालभैरवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि दीर्घकालिक लाभको विषयमा चिन्तन गर्न र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्। भविष्य सुध्रनेछ, व्यापार तथा साझेदारीमा लाभ हुनेछ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुनसक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। राजस्थानमा चन्द्रमा रहेकाले दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनको आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापारबाटको कुरा गर्दा जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। जागिरेको कुरा गर्दा कुनै पुरानो समस्यामा घोत्लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। वैदेशिक प्रयोजनका काममा पारिवारिक जीवन सुखद रहनेछ। बहुप्रतीक्षित अभिलाषा पूरा हुनेछ। सामाजिक क्षेत्रमा सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा आन्तरिक खुसीका लागि सम्बन्ध सुदृढ हुने तथा एक आपसमा राम्रो समझदारी कायम हुने दिन हो। कुरा काट्ने, खिचीटिरी गर्ने वा प्रतिस्पर्धीहरू आफै तर्केर हिँड्नेछन्। शिक्षा दीक्षातर्फको कुरा गर्दा आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने, कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्दै प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लगाउन सकिनेछ। दशौँ भावमा चन्द्रगोचर रहने हुँदा कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ।
सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाज सेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापारिक प्रयोजनको काममा कारोबारबाट राम्रो फाइदा हुने दिन्छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कर्मचारी वा जागिरेका निमित्त बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हो। दिमागलाई सही फ्रेममा राख्नुहोस्। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्न सकिनेछ। विदेशी प्रयोजनको काममा पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत काममा खट्नुपर्दा अधिकांश समय बित्न सक्छ। त्यसैले पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र तनाव बेहोर्नुपर्ने समय छ। विद्यार्थीहरूका लागि परीक्षा अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाईँ सामु आफ्नो मनको बह सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै कार्य सुचारू रूपमा चलिरहनेछ। भाग्यस्थानमा चन्द्रगोचर रहेकाले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यापार वा कारोबार गर्नका लागि जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। कार्यक्षेत्रको वा प्रशासनिक कुरा गर्ने हो भने मान्यजन वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। परदेशको बसाइ छ भने पेसागत र व्यावसायिक परिस्थितिमा सुधार हुनेछ। नयाँ सवारी साधन किन्ने वा साटफेर गर्न योजना बनाउने दिन हो। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप्र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा त्यस्तो सुनौलो पल र समय बित्नेछ, जसले गर्दा प्रेमी प्रेमिकाको सामिप्य अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। आजका लागि शुभ रङ गुलाबी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक मङ्गल ग्रहको मन्त्र ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईँलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुनसक्छ। व्यवसायहरूका लागि नयाँ लगानीका निमित्त उपयोगी दिन छैन, त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दुर्गामी प्रभाव पर्न सक्छ। नोकरी गर्नका लागि यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। विवाद वा लफडामा पनि पछि हट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। वैदेशिक प्रयोजनका काममा धनको कारोबार वा किनमेलका क्षेत्रबाट विशेष लाभ हुनेछ। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले ज्वरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुनेछ, तर आज त्यस्तो दिन हो जसमा मनको कुरो मनैमा रहन सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा बारम्बार नकारात्मक धारणा मात्र आइरहनेछ। कसैको असम्भव आशामा वा बहकाउमा नफस्नुहोला, तपाईँको भावनाको कदर हुने छैन। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ।
त्यसैले मिल मेसिनरी हात हतियार वा आगोले अप्ठ्यारोमा पार्न सक्ने दिन हो। अत हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै भौतिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले तालसाँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्र वा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि मोबाइल घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गरिने दिन हो। अथवा कसैले उपहार वा पुरस्कारका रूपमा तपाईँलाई प्रदान पनि गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पुरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्। जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बिमा नीति वा सेयर कारोबारबाट लाभ हुनेछ। प्रणय भावमा चन्द्रमा रहेकाले कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भन्ने चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटेअनुसार फाइदा हुनेछ। तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। जागिरको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। वैदेशिक प्रयोजनका काममा ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने समय हो। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा लामो समयपछि एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पनि पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि खेलबाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन बित्ने परिस्थिति छ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि तपाईँले अझ धेरै मेहनत गर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुनसक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दी पनि त्यागेर अघि बढ्नुहोला। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापारीको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ। तर सँगी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। कर्मचारी वा जागिरका निमित्त कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्। सचेत हुनुपर्छ। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा बोझ बढ्ने र धेरै मेहनत गर्नुपर्ने दिन छ। आर्थिक दृष्टिले कमजोर दिन भएकाले अनावश्यक खर्चमा नियन्त्रण गर्नु जायज हुन्छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीटुरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मिक आनन्दमा रमाउने दिन हो। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्ले नरमाइलो गर्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने एक होरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्छ। बहस वा तर्क वितर्कमा विजयी भइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान् श्री गणेश,
कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि भावुक र संवेदनशील बन्न सकिन्छ, तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापार भट्टाको कुरा गर्दा सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। कार्यक्षेत्रको वा प्रशासनिक कुरा गर्ने हो भने आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। परदेशमा हुनुहुन्छ भने उच्च कोटिको पारिवारिक सुख मिल्नेछ। लामो समयदेखि सम्पर्क भएको छैन भने आजको केही समय घर परिवार र आफन्तलाई पनि छुट्याउनुहोला। गृहिणीहरूका लागि प्रेमभाव, शान्त वातावरण, खुशी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगी साथी र प्रियजनहरू जीवनका महत्त्वपूर्ण पक्ष हुन्। त्यसैले व्यक्तिगत जिम्मेवारी र हार्दिकताका बिचमा सन्तुलन कायम राख्न प्रयास गर्नुपर्ने दिन हो। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा पढाइप्रति दिलचस्पी जाग्नेछ। रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अत कुलत वा खराब बानी व्यवहारका कारण अपमानित बन्न सक्नुहुन्छ। शोक, निराशा वा कुनै रोगव्याधिका कारण दैनिक कार्यतालिकामा अवरोध पुग्ने लक्षण छ। तर पनि आजको दिन अनुभवमा वृद्धि हुने तथा ज्ञान र बुद्धिको उपयोग गरी अघि बढ्ने समय हो। लगनशील भएमा मात्र प्रयत्न गरेका काम बन्नेछन्। सेवामूलक कामबाट धनलाभ हुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। गृहस्थीहरूमा सन्ततिको उन्नति, प्रगति एवं स्वास्थ्य स्थिति चिन्ताको विषय बन्नेछ। छोराछोरीको खुसीका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आफ्नो कार्यलाई अत्यन्त गम्भीरता र सचेतताका साथमा पुरा गर्ने प्रयास गर्नुपर्छ। त्यस्तो घटना घटित हुनेछ जसले तपाईँको प्रगतिको बाटो खोल्न सक्छ। शुभचिन्तक र अनुभवी व्यक्तिको विचारबाट प्रेरणा प्राप्त गरेमा तपाईँले आफ्नो जीवनशैलीमा सुधार गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो पठन पाठनमा अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। कुनै सम्पत्ति वा मोटर वाहन खरिद गर्ने कार्यक्रम छ भने एकपल्ट गम्भीर ढङ्गले सोच विचार गर्नु उचित हुन्छ। महिला वर्गले आफ्नो चरित्र र राखन धरनमा सतर्कता अपनाउनु उचित हुन्छ। नकारात्मक प्रवृत्तिका व्यक्तिबाट टाढा रहनु जायज हुन्छ। चौथो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुनसक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापारिक प्रयोजनको काममा हाँकेताकेको कुनै काम रोक्नुपर्दै हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। नोकरी गर्नेका लागि पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ। तर आज घर परिवारलाई पनि केही समय छुट्याउनुहोला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ ढङ्गले कारोबारमा सुधार गर्न योजना बनाउने दिन हो। कुनै पेसामा आबद्ध हुनुहुन्छ भने पदोन्नति हुने वा चाहेको परिणाम हात पार्न सकिनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसिटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुनसक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एक तमासको हुने र भावुक बन्ने दिन हो। विद्यार्थीहरूका लागि पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुपर्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम देवी देउराल्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो।
पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्रमा रहेकाले धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र शिवको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यापार वा कारोबार गर्नका लागि खटेअनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। जागिरीको कुरा गर्दा कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक प्रयोजनका काममा ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय हो। पिता वा पितृतुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गलाई सकारात्मक गति प्रदान गर्न सकिनेछ। गृहिणीहरूका लागि घर परिवारभित्र वा कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक झमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन्छ। प्रेम जीवनमा इष्टमित्र र नातेदारसँग भेटघाट हुनेछ। पार्टनरले आफूलाई कति ब्याकअप गर्छ भन्ने थाहा पाउँदा एउटा नौलो अनुभूति र रोमाञ्चकता देखा पर्ने दिन हो। छात्रछात्राको कुरा गर्ने हो भने अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्दै हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो। किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ, तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यवसायीहरूका लागि अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। सार्वजनिक पदमा हुनुहुन्छ भने कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्ने समय हो। तर सहकर्मी साथी र हाकिमको साथ सहयोग मिल्नेछ। विदेशी प्रयोजनको काममा आफन्त वा मित्रवर्गमा विरोधाभास र मतभेद बढ्ने समय हो। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नु ठिक हुन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा भेटघाट हुने अनि सुख सुविधामा रमाउने बेला छ। तर बोल्दा निकै विचार पुर्याउनु होला, नत्र ससाना कुरामा पनि नोकझोक बढ्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा बोलीमा विशेष बल छ। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफल भइनेछ। सानो प्रयासले भाग्य र भविष्य सपार्न सकिन्छ। तर आज धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नराम्रो दिन त होइन, तर सचेतता अपनाउने र सद्विचार लिनेहरूका लागि मात्र आजको समय फलदायी रहनेछ। आत्मविश्वास र कार्यकौशलका माध्यमबाट नकारात्मकताबाट उम्कन सकिनेछ। ऋण सापटी वा ट्याक्स सम्बद्ध कागजपत्र दुरुस्त राख्नुहोला। विगतका कमी कमजोरी र गल्तीहरूबाट अनुभव र ज्ञान लिएर आफ्नो कार्यप्रणालीलाई परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। कुनै ठुलै रकम लगानी गर्नु छ भने अझै विचार विमर्श हुनु जरुरी देखिन्छ। नत्र जिद्दीपन र हट प्रदर्शन गर्ने बानीले आत्मग्लानी हुनुका साथै निराशा र दुःख भोग्ने परिस्थिति बनेको छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भाग्यस्थानको मालिक मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः, यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले सुन्दै थियौँ राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस रहने सम्भावना छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको देखिन्छ।
आज प्रायशः मुलुकको सबै हिस्साको आकाशमा बादलका थेग्ला थेग्ली देखिनेछन्। तुलनात्मक रूपमा पश्चिमका तुलनामा पूर्वको आकाशमा अलि बढी बादल रहनेछ। यसको प्रभावले प्रदेश एक लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका एक वा दुई स्थानमा हलुका वर्षाको सम्भावना देखिन्छ। त्यस्तै भरे राति देशका पहाडी भूभागमा आंशिक बदली रहनुका साथै अन्य भूभागमा सामान्यतया आकाश सफा रहने अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।